भ्रष्टाचार का विषयलाई लिएर हामीले बारम्बार कुरा उठाउँदै आइरहेका थियौं। तीन राजनीतिक दलहरू खुसुर खुसुर बसेको कुरालाई लिएर आशंका व्यक्त गर्दै आइरहेका थियौं। आज कुनै राजनीतिक दल बाँकी रहेको छैन जसलाई आरोप लाग्न बाँकी रहेको होस्। त्यति मात्र होइन, राज्यका निकायहरूको नाम यसरी आइरहेको छ, अनुसन्धान गर्ने अधिकारी त्यसका प्रमुखहरूको नाम आइरहेको छ। यस्तो अवस्थामा यो कुनै अँध्यारो कोठामा कुनै गल्लीमा भएको क्रियाकलाप छैन। दिउँसै दिन दहाडै दिनको उज्यालोमा प्रधानमन्त्री कार्यालय बालुवाटारमा, मन्त्री क्वार्टरमा, मन्त्री बस्ने सिंहदरबारमा लेनदेन भएको यस्ता विषयहरू आइरहेका छन् र यहाँ मुछिएका मान्छेहरू हेर्नुहोस्, यो राज्यमा हामीले कसलाई विश्वास गर्ने? त्यसकारणले यो विश्वासको वातावरण बन्द भएको छ। यसका लागि संसदीय विशेष समिति बनाएर यसको छानबिन गर्नुपर्ने हुन्छ। जुन जुन निकायहरू यसमा लागि परेका छन् कसैको पनि विश्वास गर्ने वातावरण नभएको हुनाले सम्माननीय सभामुख महोदय मार्फत यो अनुरोध गर्न चाहन्छु कि जस जसको नाम आएको छ तिनलाई छानबिनको सम्म दायरामा ल्याउन नहुने, सोधपुछसम्म गर्न नहुने गरी किन डराएको? गृहमन्त्रीले मुटु दह्रो छ भन्नुभएको थियो, प्रधानमन्त्रीले मुटु दह्रो छ भन्नुभएको थियो। उहाँको मुटु कहाँ गएर चेक गर्ने? उहाँको मुटु कति दह्रो छ भन्ने कुरा हामीले देखिएका छौँ। यसकारणले हरेक नाम आएका मान्छेहरूसँग सोधपुछ हुनु पर्यो, उनलाई कारबाहीको दायरामा ल्याउनु पर्यो। खुट्टा कमाउनु भएन। हाम्रा हकमा, आम नागरिकका हकमा आउँछु भन्दा भन्दै, बयान दिन आउँछु भन्दा भन्दै धरपकड गरेर लिएर गएको इतिहास छ। न्युज रुमबाट समातिएको मान्छे म यहीँ छु, मान्छेले अडियो दिएका छन् र प्रहरी प्रमुखले भनेका छन् अडियो सही हो भनेर भनेका छन्। एकपटक सोधपुछका लागि बोलाउन नहुने को हो उहाँहरू? यत्रो ठुलो अन्तर्राष्ट्रिय बेजत भएको अवस्थामा यो कदापि हुन दिँदैनौँ। सभामुख महोदय, यो गम्भीर विषय छ। जसले छानबिन गर्नुपर्ने हो उनीहरूको नाम आइरहेको छ। म नाम आएका आधारमा कसैलाई आरोप लगाउन गइरहेको छैन, तर यो छानबिनले नेपाली जनताले चाहेको जस्तो नतिजा दिन सक्दैन। संसदले विशेष समिति बनाउनुपर्छ। म यसमा अनुरोध गर्न चाहन्छु र माग गर्न चाहन्छु। धन्यवाद।